काठमाडौँ महानगरपालिकाले सहर सफा र सुन्दर बनाउन विभिन्न कार्य गरिरहेको छ। जस अनुसार हाल सङ्घीय संसद भवन पछाडिका बाटोहरूलाई पनि रङ्गाउने काम भइरहेको छ। ती भित्री सडकहरूमा केही साता अघिदेखि विभिन्न रङहरू पोतिएका छन्। सडकमा मात्र नभएर सडकका पर्खाल र सडकका पर्खालमा जोडिएका घरका भित्ताहरू पनि रङरोगन गरिएको छ। हाल बानेश्वरको जनता मार्गमा प्याजी रङ लगाइएको छ भने सुनकेशरी मार्गमा क्रिम कलरको रङ लगाइएको छ। त्यस्तै जनसहयोग मार्ग र अम्बिका मार्गमा पहेँलो रङ लगाइएको छ। फरक मार्गमा फरक फरक रङ लगाएर सिंगारिएको छ। रङ लगाइसकेपछि उक्त स्थानहरू निकै आकर्षक र सुन्दर देखिएका छन्। ओडाले यस कार्यका लागि 10 लाख बजेट छुट्याएको छ। काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालन शाह आएसँगै उनले सहरको सौन्दर्यकरणका लागि विभिन्न कार्यक्रमहरू ल्याइरहेका छन्, जसमध्ये सडक र सडकका भित्ताहरू रङ्ग्याउनु पनि एक हो। मेयर बालन शाहको उद्देश्यमा यतिखेर वडाध्यक्षहरू पनि एक भएका छन्, जस अनुसार वडा नम्बर 31 ले उक्त काम सुरु गरेको हो। काठमाडौँको बढ्दो शहरीकरणका कारण सहरले आफ्नो वास्तविक छवि गुमाउँदै गएको थियो। तर पछिल्लो समय मेयर शाहले यस विषयमा चासो देखाउँदै सहरको सुन्दरतामा ध्यान दिइरहेका छन्। हाल मेयर बालन शाहको पहलमा सडकको खाल्डोहरू पुर्ने काम भएको छ। जेब्रा क्रसिङहरूमा रङ लगाएर चहकिलो पारिएको छ। फुटपाथलाई अपाङ्ग मैत्री बनाउँदै आकर्षक इँटा र टाइलहरूको प्रयोग गरिएको छ। विभिन्न ठाउँमा पार्कहरूको निर्माण गरिएको छ। पोलका अनावश्यक तारहरू हटाइँदैछ। खोलाहरूको सरसफाई गरिँदैछ। महानगरको उक्त कार्यलाई जनताले पनि मन पराएका छन्। अबको क्रममा उक्त सडकको भिडियो। रोडको स्तर पनि धेरै सुधार भएको छ हैन। तुलनात्मक रूपमा पहिला हेर्दा धेरै राम्ररी देखेको छ। सबैले देखिरा बुझिने कुरा हो यो हैन। पहिला अब यहाँ हिँड्दाखेरि एक किसिमको हिलो मैलो धुलो धुवाँ आनन्दको लाग्छ। यो रोडहरू हेरौँ है, कति राम्रो लागेको छ। यो त कहिले देखेको थिएन काठमाडौँमा यस्तो। एवं रीतिले गऱ्यो भने अब चाहिँ स्वच्छ वातावरण हुन्छ कि भन्ने हामीलाई आशा जागेको छ। मेयर साहब यति राम्रो मान्छे, कामले गर्दाखेरि यति हामी प्रश्न चिनेको छैन उहाँलाई, तर यस्तो राम्रो काम छ कि जहाँ हुनुहुन्छ उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। भर्खर सुरुवाती हो हैन। यसरी नै अब सबै विकास हुँदै जाने हो भने निकट भविष्यमा निकै राम्रै विकास हुन्छ जस्तो मलाई अनुभूति। यङ डाइनामिक लिडर हो हैन। खुसीको माहौल छाएको छ, एउटा हर्ष आएको छ। जस बालन शाह मेयर भएर आइसकेपछि यो अलिकति काम देख्दाखेरि हामीलाई एकदम अत्यन्तै खुसी लागेको छ। यो भित्ता रङ्ग्याउने भनेको चाहिँ अब भर्खर सुरुवात भएको देखेँ मैले। योभन्दा अगाडि त यस्तो भित्ता रङ्ग्याउनेहरू थिएन बाटो बनाउँदाखेरि पनि।
मात्र कलर चाहिँ देख्दैछ कि माथि नदेख्दै तल देख्दैछ। ठिक छ अहिले। राम्रो निस्वार्थ हिसाबले यति राम्रो आनन्दको लाग्छ यो रोडहरू हेरौँ है, कति राम्रो लागेको छ। यो त कहिले देखेको थिएन काठमाडौँमा यस्तो किसिमको। यो मेयर हजुर मेयर साहब यति राम्रो मान्छे, यो कामले गर्दाखेरि यति हामी प्रश्न चिनेको छैन उहाँलाई, तर यस्तो राम्रो काम छ कि जहाँ हुनुहुन्छ उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो हार्दिक हार्दिक धेरै धेरै शुभकामना उहाँलाई है। अझ पनि उहाँ सधैँभरि उहाँ नै भइराख्यो भने हामीलाई आनन्द हुन्थ्यो। उहाँले हर कुरा, अब हामीले भेट्न त पाएको छैन उहाँलाई है, तर पनि यति खुसी लाग्छ कि उहाँलाई यो काम देखेर प्रसन्न चित्तले हिँड्ने मन लाग्छ, हेर्ने मन लाग्छ, सबैसँग प्रशंसा गर्ने मन लाग्छ उहाँको। यही हो अब हाम्रो। होइन पहिले त मेयर साहबले जब फुटपाथबाट हटाइराखेको थिए होइन, त्यो त अब त्यो मैले धेरैलाई भन्छु कि काम गर्दाखेरि त गाह्रो हुन्छ नि बाबु, एकैचोटि है, मान्छे नबुझिकन नगरिकन जताभावी भन्छ। अब बिचरा काम गर्दाखेरि कति उहाँले सङ्घर्ष गर्नुभयो होइन, साहसी एकदम निडर किसिमले जसले जे भने पनि आफ्नो काममा अडिक भएर उहाँले यस्तो किसिमले लाग्नु भएको छ। हामी चाहिँ उहाँदेखि साह्रै प्रसन्न छ बाबु। यस्तो मेयर हामीले पाए हामी साह्रै खुसी छु। तपाईँ त यही गाउँ यही ठाउँको मान्छे हुनुहुँदो रहेछ होइन। हजुर अब मेयर बालन शाहले यसो गरिदिए हुन्थ्यो, यहाँ अझै यस्तो गरिदिए हुन्थ्यो भन्ने केही छ हजुर? उहाँले गरिराख्नु भएको छ, हामीले भन्नै पर्दैन। उहाँले हामीले भयो खुसी, हाम्रो जे चिताएको छु उहाँ त्यही अनुसार लागिरहनु। एकैचोटि हुँदैन नि बाबु, पल्टिँदैन नि आकाश होइन। मजाले बिस्तारै आफ्नो अनुसार गरिराख्नु, उहाँलाई केही भन्नै पर्दैन। हाम्रो मन चाहेको कुरा उहाँले बिस्तारै सबै कुरा पुरा गरिराख्नु भएको छ। अब एउटा कुरा चाहिँ युवाहरू जो यो लन्ठुराम भएका युवाहरू छन् उनीहरूलाई कसरी सुधार्ने, कसरी गर्ने, उहाँले त सबै कुरा अनुभव छ नि त। उहाँ त एकदम सक्षम हुनुहुन्छ, सबै कुरा भावना बुझ्नु भएको छ उहाँले। अनि त्यो किसिमले पनि त्यो किसिमको पनि त्यो वातावरण त्यो युवाहरूलाई केही कुरा यस्ता बिग्रेका उगरेकालाई पनि कसरी ट्र्याकमा हजुर त्यो कसरी गरिदिनुहुन्छ। हामी त्यो भयो भने हामी अझै प्रसन्न हुन्थ्यो बाबु। यो किसिमले फाल्तु भएर आफ्नो लाइफलाई बर्बाद गरिराखेका युवाहरू छन् जो, तिनीहरूलाई कसरी हुन्छ उहाँले त्यो गरिदियो भने त्योमा पनि आफू प्रसन्न भइन्थ्यो बाबु। यही हो हाम्रो भनाइ। उहाँलाई के भन्नै पर्दैन, उहाँले आफ्नो किसिमले लागेर कति राम्रो काम गरिराख्नु भएको छ, भन्नै पर्दैन उहाँलाई है। हस् बाबु। नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै। आजभोलि चाहिँ तपाईँलाई मेयर बालन शाहले गर्नुभएको काम चाहिँ कस्तो लागिरहेको छ नि? एकदम पर्फेक्ट छ, गर्नुपर्ने नै यस्तै हो। अहिले तपाईँ जहाँ बसिरहनु भएको छ त्यसको वातावरण हेर्ने भने, वरिपरि हेर्ने भने भित्तामा रङ लगाइएको छ, कसले लाउनु भएको यो सबै? यो त नगरपालिकाकै बजेटमा लगाइएको हो। हजुर। अब पहिलाको भन्दा साह्रै पर्फेक्ट काम छ। पहिला हिलममै धुलो धुवा धुवा थियो भने अहिले त्यस्तो छैन। अहिले धेरै रोडको स्तर पनि धेरै सुधार भएको छ होइन।
एउटा मापदण्ड अनुसार काम भएको छ, राम्रो भएको छ। अहिले चाहिँ यहाँनिर हेर्ने भने सडक पनि चिल्ले छ होइन, वातावरण हेर्दा पनि रमाइलो लाग्छ। तपाईँलाई चाहिँ कस्तो महसुस हुन्छ नि? होइन, एवं रीतले यो त भर्खर सुरुवाती हो होइन। यसरी नै अब सबै विकास हुँदै जाने हो भने निकट भविष्यमा निकै राम्रै विकास हुन्छ जस्तो मलाई अनुभूति भएको छ। सुरुमा चाहिँ बालेन शाहले चाहिँ फुटपाथको व्यापारहरू हटाउँदाखेरि चाहिँ नराम्रो प्रतिक्रियाहरू दिन्थिन्। अहिले चाहिँ हेर्ने हो भने धेरैले राम्रो सुझावहरू दिइरहेको छन्, राम्रो काम गरिरहेको छन् भनिरहेछन्। तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ नि? होइन, यो फुटपाथ त हटाउनै पर्थ्यो होइन। यो मान्छे हिँड्ने फुटपाथमा पसल राखेर जताभावी फोहोर भन्दा अहिले हेर्नुहोस् एउटा स्तरीय रोड भएको छ, सफा सुग्घर भएको छ। अब फुटपाथ भएको भए जताततै गन्ध मान्छे एक ठाउँ हिँड्यो भने घचाड्दै अर्को ठाउँ पुर्याउँथ्यो भने त्योबाट अहिले मुक्ति मिलेको छ। तपाईँहरू जस्तो उमेरको बुढेसकालमा पनि सस्तो वातावरणमा बस्न नपाउने अवस्था थियो भन्नुहुन्छ पहिले, अहिले चाहिँ कस्तो महसुस गरिरहनु भएको? होइन, अहिले के अरे विकास भनेको अटोमेटिक त हुने होइन। विकास भनेको बिस्तारै बिस्तारै ग्रोथ हुने हो। एवं रीतले गऱ्यो भने अब चाहिँ स्वच्छ वातावरण हुन्छ कि भन्ने हामीलाई आशा जागेको छ। मेयर बालेन शाहलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नि? उहाँ एउटा यङ डाइनामिक लिडर हो होइन। एउटा अब यहाँ काम गर्नेलाई विभिन्न बाधा अवरोध त भइ नै हाल्छ, तर अब सबैको साथ सबैको विकास साथ अगाडि बढे राम्रो हुन्छ भन्ने सजेस्ट दिन चाहन्छु। हस्, धन्यवाद। थ्याङ्क यू। मेरो पर्मानेन्ट घर चाहिँ इलाम जिल्ला हजुर हजुर मेचीनगर। हाल चाहिँ म काँडाघारीमा बसोबास गर्दै आइरहेको छु। हजुरलाई चाहिँ कस्तो लाग्यो नि यहाँनिरको रङ्गीन वातावरण हेर्दाखेरि चाहिँ? पक्कै पनि अब तुलनात्मक रूपमा पहिला हेर्दा धेरै राम्ररी देखेको छ। सबैले बुझिने कुरा हो यो होइन। पहिला अब यहाँ हिँड्दाखेरि एक किसिमको हिलो मैलो धुलो धुवाँ त्यो दिनरात देखिरहेको बानी भएर अचानक रातारातै जस्तो भयो। फेरि हो धेरै लामो समय खेपेको हामीले फेरि त्यो धुलो धुवाँ त्यो अवस्था निकै लामो समय देखेर अहिले जुन देख्दाखेरि त अब एउटा खुसीको माहौल छाएको छ, एउटा हर्ष आएको छ। जस बालेन शाह मेयर भएर आइसकेपछि यो अलिकति काम देख्दाखेरि हामीलाई एकदम अत्यन्तै खुसी लागेको छ। जताततै मेयर बालेनको चर्चा भइरहेको छ होइन, यसरी रङ्गीन सङ्गीन सहर रङ्गाइरहनु भएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ नि? पक्कै पनि अब युवा पुस्तामा मेयर बालेन शाहले ल्याएको एउटा जुन युवा पुस्तामा जुन एउटा नयाँ परिवर्तन छ यसलाई हामीले एप्रिसिएट गर्नैपर्छ। अब कुरो यो मात्रै रहेन कि बालेन शाहले एउटा जुन जिम्मेवारी वहन गर्दै हुनुहुन्छ त्यस्तै अन्यत्र अरू क्षेत्रमा पनि बालेन शाहलाई एउटा इन्सपिरेसन लिएर अन्य व्यक्तिले पनि यसलाई अझै त्यसलाई सदुपयोग गरेर यसलाई इन्सपिरेसन मानेर काम गर्दै लानुपर्छ भन्ने मलाई लाग्छ। अब मात्रै बालेनको काममा मात्रै होइन कि यस्ता धेरैवटा कार्यक्षेत्रमा यस्ता बालेन जस्ता मान्छेहरू जन्मिनुपर्छ र देश परिवर्तन हुन्छ भन्ने उदाहरण जसरी बालेन शाहले ल्याउन खोज्दै हुनुहुन्छ यो परिकल्पनामा अरू पनि लाग्नुपर्छ भन्ने म ठान्छु तत्कालको लागि। दिमागलाई त्यो इन्जिनियर दिमाग, बालेनको इन्जिनियर दिमाग लगाएर यस्तो रङ्गीचङ्गी बनाए काठमाडौँ भन्छन्। तपाईँलाई कस्तो लाग्छ? त्यो रङ्गीचङ्गी भएको राम्रो हुन्छ कि नभएको ठिक हुन्छ कि त्यो कस्तो लागिरहेको? भने विकास कसलाई मन पर्दैन भन्ने कुरा हो। तपाईँलाई मन पर्दैन त? हामी आम जनतालाई चाहिएको र तत्कालको घडीमा विकास कसलाई चाहिएको छैन? तीमाथि यो त भनेको त धुलो धुवाँसँग पनि रिलेटेड छ। भनेको स्वच्छ सफा कसलाई मन पर्दैन होइन? तुलना गर्ने हो भने पहिलाको र अहिलेको अब केही समयको अन्तरालको कुरा हो यो। कैयौँ समयसम्म हामीले त्यस्ता पीडा खेपिरहेको र अचानक यो परिवर्तन हुँदाखेरि त हामी पक्कै पनि त्यो कुरालाई त सल्युटै गर्नुपर्छ, सम्मान गर्नैपर्छ, त्यो उसको कामलाई हामीले एप्रिसिएट गर्नैपर्छ। एकदमै खुसी लागेको छ। कलरफुल विकास भन्न सकिन्छ होइन? पक्कै पनि अब कलरफुल रङ्गीचङ्गी यस आनन्दित भएको छ। हिँड्दा ओर्दा यात्रा गर्दाखेरि एकदम रमाइलो लागेको छ। वातावरण इन्भाइरोमेन्ट एकदम राम्रो एकदम राम्रो गरेर झन् इफेक्टिभ देखिएको। अब एक त बाटोको त त्यसै पनि राम्रो बनेकै छ। अब झन् यो भित्ता रङ्ग्याउने भनेको चाहिँ अब भर्खर सुरुवात भएको देखेँ मैले। योभन्दा अगाडि त यस्तो भित्ता रङ्गाउनेहरू थिएन बाटो बनाउँदाखेरि पनि। यो झन् अब सुनमा सुगन्ध थपिएर बाटो अझै राम्रो र एट्र्याक्टिभ राम्रो देखिएको छ। यसमा जाँदै मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ? अब अहिले त्यसै पनि उहाँलाई त मैले भन्नै पर्दैन, सारा नेपाली सारा विश्वले नै उहाँलाई भनिरहेछन्, चिनेर हेरिरहेछन्। हाम्रो पनि चाहना यही हो र आम जनता नेपाली र सारा विश्वमा छरेर बस्नुभएका नेपालीको चाहना पनि यही हो। जे काम गर्दै हुन्छ किप इट अप, यसलाई जारी राख्नुहोस् र आउँदा दिनहरूमा पनि अझै तपाईँलाई धेरै धेरै शुभकामना छ। यो कार्यकाल सके पछाडि पनि अन्य धेरैवटा कार्यकालहरूमा यो विकासका क्रमहरू थपिँदै जाओस् र बालेन शाहले गरेका कामका उदाहरणहरू जुन अरू क्षेत्रका पालिका अथवा अरू जिल्लाका मेयरहरूले पनि लिएर
यस्ता उदाहरण कामहरू महानगरमा मात्रै नभएर देशैभरिमा एउटा उदाहरण बन्दै गएर एउटा देशको मुहार फेरियोस् र यो हुनुमा चाहिँ एउटा युवा पुस्ताले नै अथवा यो जेनेरेसनले यो अहिले तत्कालको घडीले बालेन शाहलाई ठुलो श्रेय दिनुपर्छ। योभन्दा अगाडिका जुन कति मेयरहरू आए उहाँहरू अब काम कस्तो थियो के त्यता चर्चाहरू खासै देखिएन, तर उहाँ आएपछि एउटा 18 वर्षको बच्चाले पनि उहाँलाई चिन्छ अहिले मेयर बालेन भनेर। त्यो हिसाबले पनि उहाँ एउटा युवा पुस्ताको लागि ठुलो इन्सपिरेसन हो र यो क्षेत्रका अन्यत्र मान्छेले पनि यो कुरालाई इन्सपिरेसन मानेर अन्य क्षेत्रमा पनि विकासको क्रम अगाडि बढाउनुपर्छ र उहाँलाई एकदम हार्दिक धन्यवाद भन्न चाहन्छु। हस् त, थ्याङ्क यू भेरी मच। हस्, थ्याङ्क यू।